पछिल्लो समय नेपालमा सम्बन्ध विच्छेदका घटनाहरू धमाधम बाहिर आइरहेका छन्, जसमा विशेष गरेर कलाकार गायक गायिका र मोडलहरू अग्रपन्क्तिमा देखिएका छन्। केही दिन अगाडि मात्रै गायक राजेश पायल राईको सम्बन्ध विच्छेद भएको थियो, जुन सम्बन्ध विच्छेद राजेश पायल राईलाई निकै महँगो परेको थियो। तर पनि गायक राजेश पायल राई र उनकी पत्नी साङबुआङ राईले सम्बन्ध विच्छेद गरेका छन्। चैत्र 15 गते काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद भएको अदालतका सूचना अधिकारी चन्द्र प्रसाद पन्थीले जानकारी दिए। न्यायाधीश पद्मराम पाण्डेको एकल इजलासले सम्बन्ध विच्छेदको फैसला गरेको हो। गायक राईले सम्बन्ध विच्छेद को मुद्दा दायर गरेका थिए। यी दुईका दुई वर्ष एक सन्तान समेत रहेका छन्। उनको नाम सायरेम हो। 2078 साल असोज महिनामा यी दुई बीचमा विवाह भएको थियो। आफ्नो वैवाहिक जीवन गोप्य राखिरहेका राईकी पत्नी साङबुआङसँग औपचारिक सम्बन्ध विच्छेद गरेका हुन्। सम्बन्ध तोड्न साङबुआङले उच्च माग गरेकी थिइन्। अन्तत राजेश पायल राईले उनको माग पूरा गरिदिएका थिए। जसअनुसार नक्सालमा रहेको राजेश पायलको घर साङबुआङले पाएकी छिन्। 3.5 तलाको यो घरको मूल्य करिब 5 करोड रुपियाँ पर्ने बताइएको छ। उक्त घरमा रहेका सबै चिज वस्तुहरू साङबुआङकै स्वामित्वमा हुनेछन्। यस्तै राजेश पायल राईले नगद 50 लाख पनि दिएका छन्। थप 1 करोड रुपियाँ भविष्यमा दिने लिखित प्रतिबद्धता राजेश पायल राईले जनाएका छन्। यस्तै काठमाडौँ भित्रै रहेको एउटा घडेरी पनि साङबुआङको भागमा परेको छ। उनीहरू औपचारिक रूपमा विवाह नगरिकन लिभिङ टुगेदरमा बसिरहँदा पुत्र लाभ भएको थियो। सम्बन्ध विच्छेद पछि उनी आमाको साथमा बस्ने छन् भने छोराको पढाइको खर्च राजेश पायल राईले बेहोर्नेछ। छोरालाई जुनसुकै स्कुलमा पढाए पनि बाबुले फी तिर्ने सम्झौता भएको छ। यसै गरी छोराको भरण पोषणको लागि मासिक 15,000 रुपियाँ राजेश पायल राईले पत्नीलाई उपलब्ध गराउने सम्झौता पनि भएकी छन्। 26 वर्षीय कान्छिया साङबुआङसँग 2 वर्षसम्म राजेश पायल राईको गोप्य अफर चलेको थियो। उनीहरूको भेट हुँदा राजेश पायल राई 40 कटिसकेका थिए भने साङबुआङ उमेरले नाबालिग नै थिइन्। राजेश पायलको नक्सालमा र शान्तिनगरमा 2 घर छ। उनले साङबुआङलाई नक्सालको घरमा राखेका थिए भने शान्तिनगरमा परिवारका सदस्यहरू बस्थे। अहिले नक्सालको घर श्रीमतीलाई दिएपछि उनी शान्तिनगरमा बस्न थालेका छन्। गायक राजेश पायल राई रक्सी खाएर हो हल्ला गरेको आरोपमा पक्राउ समेत परेर छुटेका थिए। यता राजेश पायल राई र साङबुआङको सम्बन्ध विच्छेदको घटना सेलाउन नपाउँदै गायक निशान भट्टराई र मोडल रिचा नेउपाने बीच पनि कानुनी रूपमा सम्बन्ध विच्छेद भएको छ। चैत्र 7 गते काभ्रे जिल्ला अदालतका न्यायाधीश विश्वनाथ भट्टराईको एकल इजलासले सम्बन्ध विच्छेदको फैसला गरेको हो। रिचाले डिभोर्सको मुद्दा दायर गरेकी थिइन्। अदालतको वेबसाइटमा उनीहरू बीच सम्बन्ध विच्छेदको मिलापत्र भएको उल्लेख छ। आपसी सहमतिमै उनीहरूले डिभोर्स गरेको जनाएको छ। अदालतको आदेशमा भनिएको छ, प्रस्तुत मिलापत्रको बेहोरा, त्यसको मतलब र परिणाम समेत दुवै पक्षलाई पढी बाँची लेखिए बमोजिमको पति पत्नी बीचको सम्बन्ध विच्छेद हुने गरी मिलापत्र गर्न सहमत भई दुवै पक्षहरूले सही छाप समेत गरेकाले मुलुकी देवानी कार्यविधि संहिता 2074 दफा 193 बमोजिम प्रस्तुत मिलापत्र प्रमाणित गरिदिएको छ। 2077 सालमा यी दुई बीच कोर्ट म्यारिज भएको थियो। 2 वर्षको प्रेम सम्बन्धलाई उनीहरूले कानुनी विवाहमा परिणत गरेका थिए। निशान नेपाल आइडलको पहिलो सिजनको फर्स्ट रनर अप हुन् भने पछिल्लो समय उनी चल्तीका गायक हुन्। रिजा भने मोडलिङ पेसामा छन्। उनीहरूले के माया लाग्छ र लाहुर जाने रेलै जस्तो गीतमा सँगै काम पनि गरेका थिए। पछिल्लो समय सम्बन्ध विच्छेदसँग सम्बन्धित बढ्दै गएको घटनाप्रति तपाईँको विचार के रहेको छ कमेन्ट गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल रुटिन अफ नेपाललाई पनि सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्।